तरबार र कलमको बीचमा मान्छे ठिङ्ग उभिएको छ। वैचारिक द्वन्द चलिरहेको छ तरबार र कलममा। यो संसारमा तरबारभन्दा कलम धारिलो हुन्छ भन्ने धारणा गलत हो। धारिलो तरबार चिच्यायो, लेखेर लाग्ने हुन्छ कलम तरबारभन्दा। स्वच्छाचारी मान्छेका शक्तिहरूको पुञ्जलाई निमिटन्नै पार्ने महाशक्ति निहित हुन्छ कलममा। कलमको दर्प कासियो, तर शक्तिशाली मान्छेलाई पनि च्वाट्टै पार्न सक्छ तरबारले। तरबार झन् चिच्यायो, त्यसरी च्वाट्टै नपारी पनि समाधान खोज्न सक्छ कलमले। तरबारले काट्न सक्छ, जोड्न सक्दैन, तर कलमले जोड्न सक्छ। कलमको तीखो स्वर सुनियो। त्यसो भए हरेक क्षेत्रमा जानी नजानी बाङ्गो हुने यो मान्छेलाई सिधा पार्छौ कसरी? अर्काको सम्पत्तिमा आफ्नो अधिकार खोज्ने यी लोभी मान्छेलाई दानी बनाउँछौ कसरी? निर्दोष, कलङ्क र माया लाग्दो बालिकालाई बलात्कार गर्ने यो पापी मान्छेलाई धर्मात्मा बनाउँछौ कसरी? बम विस्फोट गराएर सहरै आतंकित पार्ने यो आतंकवादी मान्छेलाई सुधार्छौ कसरी? अकालमै व्यर्थै मारिएका निहत्था निर्धाहरूका सपनाहरूलाई, आकाङ्क्षाहरूलाई धरी हत्या गर्ने हत्यारा मान्छेलाई मार्गदर्शन दिन्छौ कसरी? खै त रोक्न सकेको तिमीले जनहत्याहरू, मानवाधिकार हननहरू, के ठुलो कुरा गर्छौ? दरबारका प्रश्नहरू कराए। ठिङ्ग उभिएको मान्छे तर्सियो। तिमीले चाहिँ कसरी दिन सकेका छौ र तिम्रा प्रश्नहरूका उत्तरहरू भन त? कलम गर्जियो, यी यसरी भने दरबारले ठिङ्ग उभिरहेको मान्छेको टाउको च्वाट्टै काटिदियो। रक्ताम्मे मान्छे निष्प्राण भएर भुइँमा डल्यो। अवा कलम थरथर कामिरहेको थियो। तरबार र कलम शीर्षकको लघुकथा थियो, राजु हिमांशुले लेख्नु भएको।